कतिखेर हेर्छु त्यहाँ त फोन त हुन्न होला हामीले हेर्छौँ छोरी हेर्छौँ ल्यापटप हेलो एभ्रिवान वेलकम ब्याक टु माई न्यू भिडियो आज चाहिँ देख्न सकिन्छ म साइकलबाट भिडियो सुरु गर्दैछु होइन साँझ लगभग 6 बज्न थालिसकेको छ मेरो एकदम साँझ पक्क एउटा इभिनिङ राइड भनौँ न होइन यत्तिकै अनि अहिले चाहिँ म गाउँबाटै छु अलिकति अगाडि जाँदैछु यहाँनिर देख्न सकिन्छ अगाडितिरको बाटो म चाहिँ अलिकति तल एउटा सनसेटको दामी एउटा भ्यू आउँछ त्यहाँनिर पुग्दैछु एकछिनमा किप वाचिङ हाम्रो चौकेरा मन्दिर यताबाट ती ठुलो छ है छन् चाहिँ देख्न सकिन्छ यो चाहिँ हाम्रो चौकेरा स्कुल हो तानो भयो अहिले ठुलो बनाउनु पऱ्यो ठिक त छैन है साइकल आवाज दिइराखेकै के हो तर म आजको लागि चाहिँ यो ठिक छ आजको लागि यहाँबाट चाहिँ ओह्रालो सुरु भयो होइन भयङ्कर ओह्रालो छ ब्रेक पनि लाग्छ कि ओ माई गड जानुपर्ने हुन्छ यो बाटोबाट चाहिँ यतातिर चाहिँ घोराइ जाने बाटो यहाँनिर चाहिँ हल्लिरहेको होला होइन अगाडि चाहिँ हाम्रो यहाँनिर एउटा पुल छ त्यहाँदेखि चाहिँ राम्रो सनसेटको दृश्य चाहिँ दामी आउँछ यहाँदेखि चाहिँ त्यहीँ जाँदैछु फाइनल्ली गाइज ठाउँमा आइपुगेँ फाइनली यो ठ्याक्कमा भ्यू देख्ने ठाउँमा त आइपुगेँ तर अलिकति लेट भएछु म होइन नत्र बब्बाल देखिन्छ यहाँबाट चाहिँ तर पनि केही न केही अंश यसको देखिन्छ अहिले पनि देखिरहेको छ हेर्न सक्नुहुन्छ यो चाहिँ पछाडि गएको छ यसै हेर्न सकिन्छ होइन मेरो साइकल पनि मसँगै छ म चाहिँ यहाँनिर यो ठ्याक्कै पुलको बिचमा छु र अब अलिकति यो सनसेट अलिक ढिला आएछु म होइन नत्र यहाँबाट बब्बाल देखिन्छ क्या मैले अरू बेला पनि त्यो ठाउँबाट म जाँदै गर्दाखेरि घर जाँदै गर्दाखेरि त्यहाँबाट चाहिँ मैले भनिराखेको हुन्छु टाइम टाइममा होइन दामी सनसेट देखिरहेछ भनेर त्यो चाहिँ हाम्रो यो कटुवा खोला हो यो कटुवा खोलाको उतातिर चाहिँ त्यो पुल छ जुन बाटो बिग्रेको त्यहाँनिर देख्न सकिन्छ बिगारेर होइन पुरै धुलै धुलो हुन्छ भन्ने चाहिँ यहाँनिर हो ठ्याक्क यहाँदेखि यहाँसम्म पुरै धुलै धुलो हुन्छ हामी हिँड्नु सक्ने नसक्ने खालको जस्तो हुन्छ होइन त्यही नै हो गाइज म यतिको हेर्नको लागि आएको थिएँ होइन अब चाहिँ यहाँबाट म फेरि उतातिर नगएर सिधै घरतिर उतै घरतिर नै फर्किन्छु होइन यसको लागि चाहिँ हामीले अब यसरी साइकल चलाएर जानुपर्ने हुन्छ ओ बब्बाल हुन्छ गाइज पुलभन्दा अगाडि आइसक्यो जुन धुलोको बारेमा कुरा गर्छु त्यो धुलो चाहिँ यही हो यहाँनिर देख्न सकिन्छ कस्तो छ है अहिले चाहिँ म अब यहाँबाट निक्लिसकेँ पुलबाट होइन अब यहाँनिर नजिक हाम्रो मन्दिर छ एकछिन साँझको बेला छ मन्दिरमा पसिदिइहालौँ होइन अझै रमाइलो हुन्छ त्यस पछाडि मेरो एउटा काम छ हामी त्यहाँ जान्छौँ फेरि म मन्दिर लिएर आइपुगेँ होइन यहाँ देख्न सक्छौँ मन्दिर हामी यहाँभित्र जान्छौँ चाहिँ अनि भिडियो चाहिँ केटाकेटीहरू अलिअलि पाट्टा फुट्टा हुन्छ नि है ओ सर नमस्कार के छ सन्चै हुन्छ साँझ पो यसो घुम्ने भनेर चहल पहल हल्का यहाँनिर चाहिँ बटुकहरू होइन के हो तिम्रो नाम भनिदेऊ त मलाई चिन्यो कि नै हो चिन्दैनौ र चिनिरहेको छ नि यता सबैले हाई भनिदेऊ ल नमस्ते के छ नमस्ते हो यहाँ त हाई चल्दैन क्या हो अब यिनीहरूको के टाइम भयो यति बेला अब यो ध्यान गरेर निक्ले कति समय गर्छन् ध्यान पाउने घन्टा ध्यान गर्छन् अब यस पछाडि के गर्छन् त के काम हुन्छ भोजन ए के छ त के छ हेरेको छैन रेकर्ड मात्रै भइरहेको अहिले रेकर्ड भइरहेको छ अब यहाँनिर एउटा चाहिँ यज्ञशाला भयो त्यस पछाडि टोयलेट बन्न लागेको होइन त्यसको पछाडि चाहिँ हाम्रो टोयलेट बन्न लागेको छ केमा हालिदिनु कि नै हालिदिने मेरो हेर्छौ कि नै ब्लग्सहरू तिमीहरू हेर्दै हेर्दैन हो के छ भिङ्रेली गएको मात्रै छ र धेरै छ यहाँको नि छ यहाँको नि हेरेँ हो
पौडी खेल्न लागेको छ फर्स्ट डे यहाँको छ त धेरै त पहिला पहिलाको त यहीँ छ च्यानलको नाम के हो साथीलाई सोध न के हो कस्तो हो कतिखेर हेर्छु त्यहाँ त फोन त हुन्न होला घरकै बेला हेर्दै हो पनि हेर्छन् छोरी हेर्छन् जोरी हेर्छु ल्यापटप छ त ल्यापटप छ ल्यापटप स्यापटप चलाउनु पाउँछ नि म त्यहाँ हामी कहिले कहिले पाउँछ बिदाको दिन यसो टिभी हो त नि ल साइकल पालो के गर्ने युट्युबमा हाल्दिनु ल हालिदिन्छु हेरे त ल खाइ तिम्रो पनि ल ओठ फुटेछ क्या तिम्रो कि चाट्छ धेरै ओठ ल ठिक छ म त्यसो साँझ आज यसो घुम्न हिँडौँ न त म त्यहाँ तलसम्म पुगेँ क्या उता पुलसम्म अब मेला लाग्दैछ क्या अब 4 गते मेला छ हजुर काटेछन् कि हो नि यहाँ त रुखहरू सबै धेरै रुख पनि त्यति सोधिन्न कि नि अब कति खुल्ला मान्ने कि होला अहिले यहाँनिर हेर्न सकिन्छ बल्ल राम्रो खालको अलिकति घन्टी लाग्यो ल खाना घन्टी हो र यो घन्टी चाहिँ अब खाना खाने टाइमको घन्टी होइन गोरखनाथ वैदिक गुरुकुलमा कहाँनिर खान्छन् त खै खाना आज हेर्नु पऱ्यो ल सबै खाना खाने न ल खाऊ खाना मस्तसँग महाराजीको यो मैले साइकल हो क्या गुरुकुलका भटुकहरूले खाएको पनि हेर्नु पऱ्यो नि होइन कसरी चाहिँ हुन्छ यहाँनिर कार्यक्रम यतिका धेरै त मैले हेरेँ होइन अस्ति नै एउटा भिडियो त बनाएँ मैले नर्मल खालको ल पुग्यो खाना खान जाने खाना चप्पलहरू यताउता छोडाएर होइन किचनमा छिटैछन् अब चाहिँ बसेर चाहिँ किन भाइ एउटा 2-4वटा कुरा चाहिँ म हजुरलाई सोध्छु होइन यो लामो यतिका लामो जुन पाठ गरेँ नि यो पाठ चाहिँ के को लागि भन्नाले के को अब बुझ्दैन नि त मैले त होइन यो के छ भन्दाखेरि भोजन ग्रहण गर्ने बेलामा हजुर जस्तै वेदका मन्त्रहरू त्यसपछि गीता पाठ हजुर अन्नपूर्ण स्तोत्र यस्ता किसिमका चाहिँ वैदिक मन्त्रहरू पढेर बच्चाहरूले भोजन लिने गर्दछन् यसले के हुँदो रहेछ भन्दाखेरि जस्तै गुरुकुलमा यस्ता निकायहरूमा प्राय दाताहरूबाट आएको हुन्छ हजुर अब त्यो दान दिने दाताहरू त हामीले चिन्दैनौँ जस्ता पनि आउन सक्नुहुन्छ होइन कालो धनलाई गोरो धन बनाउने पनि हुनुहुन्छ अब गोरो धनलाई गोरो बनाउने पनि हुनुहुन्छ सेवाभावले पनि गर्ने मान्छे पनि हुनुहुन्छ त्यसकारण चाहिँ यसरी चाहिँ पाठ गरेर खाने भोजन लिएपछि त्यो पाप गरेर ल्याएको भए पनि त्यसको दोष लाग्दैन भन्ने उद्देश्य दोष कटिन्छ भन्ने उद्देश्यले नै किन अन्नको त दोष छैन
होइन अन्नले त चाहिँ यो अपराधी हो, यो चाहिँ राम्रो मान्छे धर्मात्मा हो भनेर त भन्दैन। त्यसले गर्दाखेरि त्यसको दोष नलागोस् भन्ने हिसाबले पनि यो यस्तो गरिन्छ। एउटा मान्यता यो पनि हो, एउटा मान्यता यो होइन। हजुर। यो पाठ चाहिँ के गीता पाठ गरे नि? अहिले गीता पाठ गरेँ, गीताको 15 अध्याय पाठ गरेँ। 15 अध्याय। अनि यो लामो जुन यत्रो यो सबै भन्नाले कण्ठै पारिसकेको छ कण्ठ सब, यो बुकै कण्ठ पारेछ। यस्तै गरेर अब गीतामा अब धेरै अध्यायहरू छन्, अध्याय मेन अध्यायहरू कण्ठ छ। अब यिनीहरूलाई चाहिँ सबै गीता कण्ठ गराउने पनि हो। यो गीतै पुरै कण्ठ पुरै कण्ठ गर्छन्। अब अहिलेदेखि नै यो यिनीहरूको चाहिँ यो रुटिन बस्यो भने हजुर यिनीहरू अब गलत बाटोमा त लाग्छन् भन्ने अब सोच नै आउँदैन होइन। अब बिहानै उठ्छन् यिनीहरू, बिहान 4:30 बजी उठेर स्नान गर्छन्, अनि सन्ध्यावन्दन गर्छन्। सन्ध्यावन्दन के भन्दाखेरि जप ध्यान गर्ने। हजुर, जप ध्यान गर्छन्, मौन हुन्छन् यिनीहरू। मौन कति बेरसम्म मौन बस्ने चाहिने? यो चाहिँ लगभग पौने घन्टा जति हुन्छ। ए जप ध्यान पनि हुन्छ, मौन पनि हुन्छ। बिहान साँझ पनि भर्खर पनि ध्यान गरे? साँझ, बिहान र साँझ दुई टाइम। बिहान सूर्य उदाउनुभन्दा पहिले, साँझ सूर्य अस्ताउनुभन्दा पहिले यसलाई चाहिँ सन्ध्यावन्दन भन्छन्। ए ओके होइन, हजुर। यस्तो किसिमको चाहिँ जीवनशैली गुरुकुलमा हुने गर्दछ। हुन्छ होइन, रमाइलो लाग्यो क्या एकदम। त्यो हेर्दाखेरि पनि बहुत रमाइलो लाग्ने खालको तरिकाले चाहिँ खाँदो रहेछन् होइन। त्यहाँभित्र त्यो पाठ गरेको हेर्दै होइन के आनन्द आउने। अब आज फर्स्ट टाइम देखेर पनि होला मैले त यस्तो देखेको होइन। अब त्यही हो कि अब यस्तो किसिमको चाहिँ सुरुवात यो दाङमा पहिलोपटक हो। हजुर, यस्तो थिएन। खास गुरुकुल भने यो हो होइन। अब त्यही किसिमको भौतिक संरचनाहरू हुने, टाइल लगाएका चाहिँ किचनहरू, हजुर होइन, व्यवस्थित तरिकाको। अनि उनको पोसाकहरू पनि त्यस्तै किसिमको हुने भने त जसलाई पनि चाहिँ यहीँ लिएर चाहिँ पढाउँ कि भन्ने यस्तो त भइहाल्छ नि होइन। राम्रो राम्रो। यो त मैले पहिला पनि भिडियो बनाएको छु, यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको बारेमा मैले पहिलाको भिडियो पनि राखेको छु। यसको डिटेल भिडियो एउटा छ त्यसमा होइन। धेरै कुराहरू त्यसमा हामीले गरेका छौँ नि होइन। त्यसमा पनि हेर्न सक्नुहुन्छ। र अब चाहिँ जाने बेला पनि भयो। अब चाहिँ लाग्नु पर्ला घरतिर अहिले चाहिँ। ए ल हस्, मेरो साइकल चाहिँ कता राखिदिएको नि? ल हस् ल हस्। साँझको चौकेरा मन्दिर चाहिँ मस्त झिलमिली भएको छ। मेरो साइकल चाहिँ यहाँनिर ल्याएर चाहिँ राखिदिएका रहेछन्। यस्तो भएको छ यहाँनिर, चट्ट लाइटहरू बलेको छ। यहाँनिर रुखहरू थियो कि पहिला, रुखहरू चाहिँ अलिकति काटेको र राम्रो बनाएको रहेछन् अहिले चाहिँ। अहिले चाहिँ म यहाँबाट निक्लिनु थालेँ। छुट्टै खालको मजा भनौँ एक प्रकारको। राति लगभग राति पर्न थाल्यो। अलिअलि पहेँलो टाइपको देखिएको छ। पाइ गरेर साइकल फेरि घर जाउँ कि साइकल लिएर जानु जस्तो भयो। अब साइकल भन्ने कुरा त्यस्तै हो, घरै जाउँ जस्तो लाग्यो मलाई होइन गाइस। त्यही नै हो। बाँकी त कुहिकै गरेको आवाज सुन्न सक्नुहुन्छ। यो साइकल चाहिँ अलिकति बिग्रिया छ होइन, खासै चलाउँदैन नि त म। त्यो भएर पनि बिग्रिया हो, कहिलेकाहीँ हो यसो बेला मौकामा। रेगुलर चलाइराख्ने काम भएको भए चाहिँ बनाउने कुरा पनि हुन्थ्यो, काम नभएर यो भएको हो। हाम्रो विभूति साइकल चाहियो मेरो घर आएछ है। ल यो चाहिँ हाम्रो विभूति ल्याएको थियो क्या, उसले चाहिएर केटाकेटी यसो चलाउन मन गर्छ नि त। फेरि ओ दादी बहुत आवाज आया। आँखै कस्तो भएको भने फाइनली गाइज म चाहिँ घर आइपुगेँ, देख्न सकिन्छ। फाइनली गाइज म चाहिँ अहिले घर आइपुगेँ। आजको भिडियो मैले यहाँनिर एन्ड गर्न चाहन्छु, किन भन्दाखेरि अब यत्रो टाइम भइसक्यो निक्लेको। र यदि यो भिडियो मनपर्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। थ्याङ्क यू फर वाचिङ, साइनिङ आउट।